नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक आर्थिक सामाजिक र किसानहरूको बारेमा, हाम्रो देश नेपाल कृषि प्रधान देश नेपालमा अझै पनि किसानहरू समस्यामा छन्। साँच्चीकै किसानहरूको समस्या समाधान गर्न वर्तमान सरकार सफल होला त? अब किसानहरूले कहिले पनि मलको अभाव नेपालमा आफ्नो खेतबारीमा नदेख्न परोस्, हाम्रो चाहना छ। त्यसमा सरकार सफल होला त? आजको कार्यक्रममा हामी यस बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा सफल कृषि पशुपन्छी मन्त्री हुनुहुन्छ पद्मकुमारी अर्यालजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। तपाईँ कृषि मन्त्रालयमा गएर मन्त्री भइसकेपछि के काम गर्नु, फेरि त बताउनुहोस् त नेपाली जनतालाई। वास्तवमा जति बेला मैले कृषि मन्त्रालयको पदभार ग्रहण गरिरहेको थिएँ त्यति बेलाको दृश्य अहिले पनि मैले झलझली सम्झिरहेको छु। त्यतिखेर दृश्य के थियो? माइतीघर मण्डलामा उखु किसानहरूको जुलुस थियो, लामो समयदेखिको धरना थियो। किसानहरूले मलको अभावमा छटपटिरहेको र अत्यन्त त्रासित अवस्थामा रहेको। साँच्चै अब हाम्रोले मल प्राप्त गर्न सकिन्छ सकिन्न, हाम्रो खेतबारीमा त्यो प्रयोग गरेर उत्पादन बढाउन सकिन्छ सकिन्न, यो खालको त्रासमय स्थिति थियो। र त्यसका अलावा हामीले वार्षिक बजेटसित जोडिएका धेरै कामहरू गर्न पर्ने थिए, ती चिजहरू अगाडि बढिरहेका थिएनन्। त्यसैले म पहिले आइसकेपछि मैले मुख्य गरेर जुन जनताले अलि चासोको साथ पीडाका साथ व्यक्त गरेका विषयहरू थिए त्यसमा नै मैले ध्यान केन्द्रित। त्यसो तपाईँ कृषि मन्त्रालय आउँदाखेरि लथालिङ्ग भत्ताभुङ्ग अवस्थामा थियो मन्त्रालय? मैले म विषयमै जान्छु, त्यति धेरै त्यहाँ समस्या नै समस्या थियो, त्यति धेरै पर पनि निवर्तमान मन्त्रीले काम गर्न सक्नु भएको थिएन। अनि म त्यता अहिले जाँदै जान्न, म किन विगततिर फर्किन्न भने नि। होइन, घनश्याम भुसाल मन्त्री हुनुहुन्थ्यो तपाईँभन्दा अघि त। ठिक छ, उहाँले पनि आफ्नो ठाउँबाट के गर्नुभयो उहाँ आफै आएर भन्नु होला। मैले मेरो कुरा भन् भनेपछि मैले मेरो कुरा भन्ने हो। मैले मेरो कुरा भनिरहँदाखेरि के भन्ने हो भन्नु होला भने, माइतीघर मण्डलाको जुन खालको उखु किसानहरूसित जोडिएको समस्या र धरना र जुलुस थिए त्यसको व्यवस्थापन एक नम्बरमा गर्नुपर्छ भन्ने ठाने र आएको भोलिपल्ट नै त्यससित जोडिएर मन्त्रालयमा राम्रो ढङ्गले मैले कर्मचारीहरूसित बसेर छलफल गरेँ र त्यो उद्योग आपूर्ति मन्त्रालय, गृह मन्त्रालय र कृषि मन्त्रालय तीनवटै मन्त्रालय मिलेर म्यानेज गर्नुपर्ने समस्या रहेछ। र जुन समस्या समाधानको निम्ति गठन भएको एउटा समिति थियो कर्मचारी स्तरको, त्यो समितिलाई क्रियाशील बनाउनको निम्ति हाम्रो मन्त्रालयको तर्फबाट अलि हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने गरी हामी डिसिजन गऱ्यौँ र नभन्दै 3-4 दिनभित्रमा त्यसको बैठक बसेर त्यसको एउटा सहमति गरेर अगाडि बढेको छ। र किसानहरूको समस्या समाधान भयो त मन्त्री? म के भन्छु भने त्यसपछि उखु किसानहरूले पाउनुपर्ने भुक्तानीको 85% भुक्तानी गइसकेको छ। उद्योग व्यवसायीहरूबाट उखु किसानहरूले नपाएका पैसाको 85% भुक्तानी भइसक्यो। अझै 15% बाँकी छ नि मन्जु, कहिले पाउँछन् ती पैसा? 15% बाँकी छ। त्यो 15% पनि प्रक्रिया अगाडि बढाएको छ। केही प्राविधिक कुराले कागज नमिलेका कारणले रोकिएको छ। किसानहरूको तर्फबाट कागज मिलाइसकेपछि प्रक्रिया पुर्याइसकेपछि त्यो पनि क्लियर हुने स्थिति छ। उद्योग व्यवसायीको तर्फबाट दिनुपर्ने, मन्त्रालयको तर्फबाट दिनुपर्ने 2 करोड थियो, अनुदान बापतको रकम 2 करोड थियो। त्यो 2 करोड आज तपाईँको मिडियामा आएर म बोलिरहँदाखेरि हामीले धेरै अगाडि नै सम्बन्धित किसानहरूको खातामा पुग्ने गरी खातामा हालिदिइसकेका छौँ। कहीँनिर खातामा नगएको भनेर आएछ भने त्यो बेला बल्ल छलफल गरौँला। त्यसैले हामीले उखु किसानहरूको समस्या यो सालको जुन थियो त्यसलाई समाधान गरेका छौँ। अबको भनेको आउने आर्थिक वर्षको। अब आउने आर्थिक वर्षको निम्ति पनि हामीले के भनेका छौँ भने, पहिलो नम्बरमा उखु किसानहरू दर्ता हुनु पर्यो। दर्ता गर्ने गरी त्यो सिस्टम अगाडि बढेको छ। अहिले रजिस्टरको काम भइरहेको छ। दोस्रो कुरो, बिचौलियाहरूलाई निस्तेज बनाउनको निम्ति हामीले खातामाटै भुक्तानी दिने कुरा गऱ्यौँ, त्यो कार्यान्वयनमा आइसकेको छ। तेस्रो कुरो, उखुको ब्रिडिङ गर्नको निम्ति बारामा जितपुरमा हामीले त्यो प्रबन्ध गरिसकिएको छ। चौथो कुरा भनेको उन्नत जातको उखुका बिउहरू ल्याउनको निम्ति, बेर्नाहरू ल्याउनको निम्ति परराष्ट्र मन्त्रालयको तर्फबाट इन्डियामा प्रोसेस अगाडि बढाउनको निम्ति हाम्रो तर्फबाट त्यो प्रक्रिया अगाडि बढाइसकिया छ। र हामीले दीर्घकालसम्मको निम्ति यो समस्यालाई समाधान गर्ने एउटा कुरो उत्पादन पनि बढाउनु पर्यो। उत्पादनमा किसानहरूको समस्या अब समाधान हुन्छ, समाधान गर्ने गरी हामी अगाडि बढ्यौँ। पैसा लिनको लागि काठमाडौँ आउनु पर्दैन।
पर्दैन। धरना र जुलुसमा सहभागी हुनु पर्दैन कुनै पनि किसानले। ब्याङ्क खाताबाटै नै हालिदिने गरी हामीले त्यो प्रबन्ध गरेका छौँ। त्यसो भन्छु अब तपाईँले मल कारखाना नेपालमा स्थापना गर्ने भनेर भन्नुभएको छ, त्यो त धेरै गाह्रो काम हो, कठिन काम हो, गर्न सक्नुहुन्छ? वास्तवमा गर्ने नै कठिन काम हो। सजिलो काम त सबैले गर्छन्, हामीले गर्नुपर्ने असजिलै काम हो। हामीले मलको कुरा गर्दा पनि दुई ढङ्गले, एउटा रासायनिक मल, अर्को प्राङ्गारिक मल। हामीले अर्गानिक नेपालको कुरा गरेका छौँ, जैविक उत्पादनको कुरा गरेका छौँ। बिस्तारै हामीले रासायनिक मललाई निस्तेज बनाउनु पर्ने त छ, तर आज हामी जुन अवस्थामा छौँ र हामीले कृषि क्षेत्रलाई जुन ढङ्गले अगाडि बढाउन खोजेका छौँ, कृषि बालीको विविधीकरणको कुरा हामीले गरेका छौँ, नम्बर 1। दोस्रो कुरा भनेको कृषि पेसाप्रति अहिले मान्छेहरूको आकर्षण बढेको छ र कृषिको व्यवसायीकरण, कृषिको औद्योगिकरणमा मान्छे आज केन्द्रित भइरहेको छ र कृषि फार्महरू खोल्ने क्रमहरू जारी बनिरहेको छ। यसले यो हाम्रो मलको आवश्यकताहरू त्यो ढङ्गले बढिरहेको छ। अब त्यसैले हामीले अब यो कृषिको जुन आवश्यकता हो त्यो आवश्यकतालाई पुरा गर्नको निम्ति दुवै ढङ्गले अगाडि बढ्नुपर्छ। एउटा रासायनिक मलको माग पनि बढ्यो, रेसियोहरू पनि बढ्यो, मात्रा बढ्यो, त्यसको पूर्ति गर्ने कुरा सहज ढङ्गले। अर्को त्यसका साथसाथमा प्राङ्गारिक मलको पनि विकास गर्ने, त्यसका केन्द्रहरू पनि निर्माण गर्ने र बिस्तारै हामीले अर्गानिक नेपाल जे भनेका छौँ त्यो दिशातिर लैजानको निम्ति दुवै ढङ्गले सोच्न पर्ने यो कुरा छ। र हामीले यो दुईवटा पक्षमा विश्लेषण गरेर के गर्यौँ भने रासायनिक मलको कारखाना खोलिरहँदा दीर्घकालमा किसानहरूको यो खास बेलामा छटपटाउन पर्ने, अभाव हुने, उत्पादन घट्ने, किसानहरूको जीविकोपार्जनको माध्यम बन्द हुने जुन खालको परिस्थिति हो, एउटा यसलाई अन्त्य गर्न सकिन्छ। अनि जति उत्पादन हुन्छ त्यो उत्पादन हामी कहाँ त सबै खपत त हुँदैन, के गर्ने? हाम्रा बजारका सम्भावना के छन्, हामीले यो पनि हेऱ्यौँ। गर्दा हाम्रो बजार पनि अब हाम्रा छिमेकी मुलुकमा यद्यपि इन्डियामा कारखाना छ, तर मल कारखाना भइरहँदा इन्डिया आफैलाई पुगेको छैन, आफूले उत्पादन गर्ने मलले। त्यसमा अब तपाईँले नेपाललाई मलमा आत्मनिर्भरतातिर लिएर जान सक्नुहुन्छ? आत्मनिर्भरता त हुने नै भयो। हामीले त्योभन्दा ठुलो स्केलको उत्पादन गर्छौँ र हामीले निर्यात पनि गरिदिन्छौँ। कति वर्षभित्र नेपालले छ नि मल कारखाना स्थापना गरेर निर्यात गर्छ? मन्त्री परिषदबाट एउटा समिति गठन भएको थियो, अर्थमन्त्रीको संयोजकत्वमा। अर्थमन्त्री, उद्योग तथा आपूर्ति मन्त्री र कृषि मन्त्रीको रहेको एउटा समिति गठन गर्यो। त्यो समितिले एउटा हामीले अध्ययन गरेका छौँ र प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीलाई बुझाउँ र अस्ति मात्रैको क्याबिनेटमा त्यो स्वीकृत पनि भइसकेको छ। अनि मन्त्रालयको तर्फबाट कारखाना खोल्ने भन्ने एउटा प्रस्ताव पनि लगाएका छौँ। त्यो प्रतिवेदनमा हाम्रो अध्ययनले के भनेको छ भन्दा 4 देखि 5 वर्ष कारखाना स्थापना हुन लाग्छ भनेर भन्यो। त्यो भनिरहँदा यो 5 वर्षको बिचको हामीले त्यो आवश्यकताको पूर्ति कसरी गर्छौँ त भन्दा सरकारको तर्फबाट हामीले भन्यौँ र मन्त्रालयको तर्फबाट हामी अगाडि पनि बढ्यौँ। अब मध्यकालीन समस्याको समाधानको निम्ति 5 वर्षको G2G हामी गर्छौँ र एउटा वार्षिक क्यालेन्डर दिन्छौँ। त्यो वार्षिक क्यालेन्डरमा आधारमा हाम्रो मल आपूर्ति हुन्छ। त्यसो 5 वर्षमा किसानहरूलाई पीडा हुँदैन मल नपाएर? हामीले जब बहुवर्षीय G2G गरिसकेपछि विगतमा तपाईँले सम्झौता गरे होइन भारतसँग, तपाईँले मल पाउनुभयो बेलैमा? त्यो बहुवर्षीय होइन। अब हामीले बहुवर्षीय गरेर हामीलाई वर्षमा कति मल चाहिन्छ हामीले तलबाट माग गरेका छौँ। तलबाट पुरै प्रदेश लेभलबाट स्थानीय तहको आवश्यकता के हो ल्याउनुहोस् भनेर हामीले तथ्याङ्क सङ्कलन गरेका छौँ। त्यसको आधारमा हाम्रो खेती लगाउने बेला, गहुँको बाली लगाउने बेला कति चाहिन्छ, धानको बाली लगाउने बेला कति चाहिन्छ, त्यसका गोडमेलका बेला कति चाहिन्छ, त्यो बाहेक अन्य करेसा बारीदेखि लिएर हाम्रा चिया, कफी लगायतका फलफुलका क्षेत्रहरूमा कति चाहिन्छ, यी सबै आकलन गरेर हामीले वार्षिक क्यालेन्डर बनाएर यो सिजनमा यति, यो सिजनमा यति, यो सिजनमा यति नेपालमा अनिवार्य 1 महिना 2 महिना अगाडि झार्ने गरी हामीले जोसित सम्झौता गर्ने हो त्यो पक्षलाई बुझाइदिन्छौँ। त्यसको आधारमा आएपछि हामीले मध्यकालको समस्याको समाधान गर्छौँ। दीर्घकालको समाधान भनेको कारखाना नै हो। त्यसैले कारखाना खोलेर भोलि दीर्घकालको समस्याको समाधान गर्ने गरी गइरहेछौँ। यसो भनिरहँदा कति पैसा लाग्छ एउटा कारखाना नेपालमा स्थापना गर्न मलको? हामीले मोटामोटी के आकलन गरेका छौँ भने 103 अर्ब लगानी हुने कुराको आकलन गरेका छौँ र यो ठुलो लगानी हो र सरकार एक्लैलाई भारी हुन्छ, सरकार एक्लैलाई गाह्रो हुन्छ भनिसकेपछि हामी PPE मोडेलमा जाने। सरकार
निजी क्षेत्र र वैदेशिक निजी क्षेत्रहरू भएर हामी पिपिई मोडेलमा यसलाई लैजाउँ भन्ने त्यसको बारेमा सरकारले छलफल सुरु गर्यो विभिन्न पक्षसँग छलफल गरिरहेछ मन्त्री परिषदबाट त्यो प्रस्ताव होइन स्वीकृति भयो तर पैसा चाहिँ कसले दिन्छ त तपाईँहरूलाई मैले भनिसकेँ यसका निम्ति धेरै अन्तर्राष्ट्रिय समुदायले पनि सहयोग गर्ने वचनबद्धता व्यक्त गर्यो गर्छ अन्तर्राष्ट्रिय समुदायले पनि सहयोग गर्छ राष्ट्रिय रूपमा पनि हाम्रा निजी क्षेत्रहरू हामी तयार छौँ है हामी सरकारसित हातेमालो गर्न तयार छौँ यो कारखाना खोल्नको निम्ति इच्छुक छन् भनेर हामीसँग धेरैले नाम दर्ता गरिसक्नु भएको छ इच्छा प्रकट गरिसक्नु भएको छ त्यसैले लगानीको त्यति धेरै समस्या हुँदैन कति प्रतिशत राज्यले गर्ने कति प्रतिशत निजी क्षेत्रले गर्ने कति प्रतिशत वैदेशिक सहयोगमा सञ्चालन गर्ने भन्ने कुरा हामीले कार्यविधिबाट स्पष्ट गर्छौँ र अगाडि बढ्छौँ त्यसै 5 वर्षभित्र नेपालमा मल कारखाना स्थापना भएर मल उत्पादन हुन्छ सरकार त्यही दिशामा अगाडि बढ्छ बोलेको कुरा पुरा गर्छ सरकारले गाह्रो छ नि यो सरकार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारले बोलेको काम के गरेन सरकारले काम गर्दैन भने जनतामा प्रभाव परेको छ मन्जु छैन जनतामा प्रभाव परेको छैन केही निश्चित मान्छेहरू छन् जसले यो सरकारको प्रगति देख्न चाहँदैनन् जसले यो सरकारको प्रगतिमा आफ्नो भविष्य देख्दैनन् ती तत्त्वहरूले नै अनि यस्ता खालका अफवाह फैलाइरहेको जनताले त्यो भनेको छैन जनताले त्यो ढङ्गले यो सरकारको मूल्याङ्कन गरेका छैन किनकि यही सरकार आइसकेपछि हामी गाउँठाउँमा जान्ता कति विकासको लहर आएको छ जनताका कति धेरै समस्याका समाधानहरू भएको छ त्यो त जनता प्रत्यक्ष देख्ने र भोग्ने हो नि जसले देखेको छ जसले भोगेको छ त्यसले यस्तो नकारात्मक कुरा गरेका छैन मेरो विश्लेषणमा जसले यो सरकारको प्रगतिमा आफ्नो भविष्य अन्धकार देखेको छ आफ्नो भविष्य सुरक्षित देखेको छैन ती तत्त्वहरूले सरकारलाई तथानाम मुखमा आएको कुरा भनेका छन् तपाईँले हेर्नु भएको छ नि प्रत्येक दिन सरकारको आलोचना हुन्छ तपाईँले एउटा निर्णय गर्नुभयो बाहिर पनि आयो नेपाल चाहिँ अब दुधमा अन्डामा मासुमा चाहिँ आत्मनिर्भरतातिर गयो भनेर तपाईँले के आधारमा भन्नुभएको छ भन्नुहोस् त मन्जु आज तपाईँ तथ्याङ्क दिनुहोस् हामीले के आधारमा भनेका छौँ भने प्रति व्यक्ति 1 वर्षमा के चिज कति चाहिने भन्ने कुरा हाम्रो एउटा स्केल बनेको छ है एउटा मापदण्ड बनेको छ त्यसको आधारमा आजको उत्पादन हाम्रो के छ भनेर अस्ति हामीले जुन जुन क्षेत्र सबै क्षेत्र त भनेको छैन नि पशु पक्षी तर्फका केही क्षेत्रहरू जस्तो उदाहरण दिनुस् 1 2 3 पाउडर दुधको कुरा पाउडर दुध अब नेपालमा उत्पादन हुन्छ अनि बाहिरबाट ल्याउनु पर्दैन आएकै छैन अनि अन्डा भनेका छौँ अन्डा भारतबाट ल्याइरहनु भएको छ त तपाईँहरूले हामीले ल्याएको छैन विगतमा धेरै अन्डा तपाईँले भारतबाट ल्याउनुहुन्थ्यो म क्लियर गर्न चाहन्छु हामीले जुन क्षेत्र हिजो आत्मनिर्भर भयौँ भनेर हामीले अस्ति 12 गते घोषणा गऱ्यौँ ती क्षेत्रहरू हाम्रो क्वारेन्टाइनमा गएर चेक गर्नुहोस् हाम्रा नाकामा वैधानिक नाका क्वारेन्टाइनमा गएर चेक गर्नुहोस् त्यो नाकाबाट कुनै चिज जुन अस्ति अन्डा पनि आएको छैन माछा मासु पनि आएको छैन त्यहाँ वैधानिक ढङ्गले हाम्रो क्वारेन्टाइनबाट आएको छैन किनकि हामीले त्यहाँ बन्द गरिदिइसकेका छौँ हामीले यो चिजमा आत्मनिर्भर छौँ हामीलाई चाहिने जति हामीले उत्पादन गरेका छौँ उपभोग गर्ने नगर्ने हाम्रो उपभोग नगरेर अन्तड बाहिरबाट अरू जस्केलाबाट अरू हाम्रा त खुला नाका त छन् नि यो त यथार्थता हो नि खुला नाकाबाट आउँछ भने त्यसको औषधि त हामीसित छैन जुन वैधानिक नाका हुन् त्यो वैधानिक नाकाबाट अस्ति फेरि दोहोऱ्याएर भन्छु 12 गते सम्माननीय प्रधानमन्त्रीज्यूबाट कृषि मन्त्रालयले कृषि तथा पशुपक्षी मन्त्रालयले जुन खालको आत्मनिर्भर भयौँ भन्ने चिजको घोषणा गर्यो त्यो चिजहरू 1 पिस मात्रै पनि हाम्रा क्वारेन्टाइनबाट यता आएको रहेछ भारतबाट आइरहेछ मन्जु तपाईँले रोक्न सक्नु भएको छैन नाकाबाट आएको छैन नाकाबाट आयो भने के गर्नु छ तपाईँहरू जफत गर्नु रोक्ने हैन त्यो त रोक्ने भनेर भनेको छ जुन आत्मनिर्भर भयौँ भनेको छ चोरी निकासी त हुन्छ नि त चोरी निकासी त्यहाँ त हुँदैन खुला सिमाना छ नि भारतसँग हो त्यो खुला सिमाना त म आफैले भने खुला सिमानाबाट चोरेर लुकाएर छलेर आएको कुराको जवाफदेही त अहिले मैले दिन सक्दिनँ तपाईले कन्ट्रोल गर्नु पर्दैन तपाईको मेकानिजम पर्ला के सशक्त र प्रभावकारी हुनु पर्दैन पर्ला त्यो राज्यले सोचेकै छ सोच छ तपाई हेर्नुस् त कत्र धेरै समयले त प्रभावकारी हुनु पर्यो नि त राज्यले भनेको कुरा सबैले मान्नु पर्यो भन्छु कति धेरै खुला नाका छन् अनि हाम्रो मानसिकता के छ मनोविज्ञान के छ यो सबै हामीले हेरेका छौं जहाँबाट आउने भनेर भनिएको छ तपाई वैधानिक ठाउँ जुन हो त्यहाँ चेक गर्नुहोस् त्यहाँ त्यसरी आएको भेटिँदैन त्यसैले जे बाहिर प्रचार गरिया छ
यो अनावश्यक हल्ला हो। तथ्याङ्क दिनुहोस्, अहिलेको अवस्थामा हाम्रो देशलाई कति चाहिँदो रहेछ? दुध, खास गरेर अन्डा, माछा, मासु। हामीले अस्ति झोल दुधमा आत्मनिर्भर घोषणा गर्न सकेनौँ। हामी एकदम नजिक पुगेका छौँ। किन नजिक पुगेका छौँ भन्नु होला भने 91 लिटर प्रति व्यक्ति चाहिन्छ। हामीले हिसाब गर्दा 91 लिटर प्रति व्यक्ति हो, आजको के छ 89 लिटर छ। त्यसैले हामीले पाउडर दुध भन्यौँ, झोल दुधमा आत्मनिर्भर त भनेनौँ नि। अब 2% छ, त्यसलाई हामीले बढाएर आत्मनिर्भरमा जाने हो। अब त्यसपछि कुरा के छ भन्नु होला भने अन्डाको कुरा गर्दा 48वटा गोटा चाहिने हो, प्रति व्यक्ति 48 गोटा हो। अहिले कति उत्पादन हुन्छ रेसियो भन्दा 55 गोटा हुन्छ। त्यसैले हामीले अन्डालाई आत्मनिर्भर भनेर भन्ने हौँ। अनि मासुको पर व्यक्ति 14 केजी हो, अहिले हामीसित भएको कति हो भन्दा 18 केजी हो। हामी यो ढङ्गले यी जुन जुन क्षेत्रमा बेसी भएको छ त्यसलाई आत्मनिर्भर भन्यौँ। पुयस भएकालाई हामी आत्मनिर्भरताको नजिक छौँ। त्यसो भारतबाट अब आयात गर्नु पर्दैन अन्डा, माछा, मासु, दुध पर्दैन। माछा मासु जुन हाम्रो उत्पादन भएको छ, अन्डा जुन हाम्रो उत्पादन भएको छ, हाम्रो नै प्रयोग गर्दा, नेपाली उत्पादन नै प्रयोग गर्दाखेरि ल्याउन पर्दैन। नेपाली उत्पादन नगरेर खोज्नै हिँड्ने हो भने पर्यो। त्यही त्यसो भन्छु, हाम्रो देशमा तपाईँले जुन किसिमको आत्मनिर्भरताको कुरा गर्नुभयो, कृषि प्रधान देश नेपालमा तपाईँहरू तरकारी भारतबाट ल्याउनुहुन्छ, फलफुल भारतबाट ल्याउनुहुन्छ, अनि तपाईँले ठुलो कुरा गर्ने, जनताले पत्ता पनि छोडिसक्यो तपाईँहरूको कुरा। तपाईँलाई मैले तरकारी भारतबाट हाम्रो नमुना बजार भनेर हामीले कलङ्की बजारलाई भनेका छौँ तरकारीको हिसाबले। विगतमा के थियो भन्नु होला भने कलङ्कीको तरकारी बजारमा 80% तरकारी भारतबाट ल्याएर बिक्री गरिन्थ्यो। तपाईँ आज त्यहाँ तथ्य हेर्न जानुहोस्, त्यहाँ रेकर्ड हेर्न जानुहोस्, त्यही तरकारी बजार हो। आजका दिनमा हामीले 70% तरकारी, ताजा तरकारी स्थानीय उत्पादनबाट हामीले त्यहाँ बिक्री गरेका छौँ। त्यसैले यो हिजोको के थियो भन्नेतिर नजाउँ कि आज के भइरहेछ। सरकार त्यो दिशातर्फ त हिँड्यो नि। हैन, हामी हाम्रा परिणाम चाहियो, जनतालाई उपलब्धि हुन पर्यो। यही हो नि त। परिणाम भनेको के हो भन्नु होला भने हिजो 80% तरकारी त्यहाँ इन्डियाको बिक्री हुन्थ्यो कालीमाटीबाट, आज 70% हाम्रो हुन्छ। हिजो 20% भारतकै तरकारी बिक्री हुन्छ नि त। हिजो हाम्रो 20% हुन्थ्यो, इन्डियाको 80% हुन्थ्यो भने आजका दिनमा के हुन्छ भन्दा इन्डियाको 30% हुन्छ, हाम्रो 70% हुन्छ। भनेपछि यो प्रगति हो कि होइन? त्यसो भए तरकारीमा नेपाल कहिलेसम्म आत्मनिर्भरता होला त? हामी छिट्टै आत्मनिर्भर हुने गरी नै हामीले स्थानीय उत्पादनहरूलाई बढावा दिनको निम्ति, बजारको व्यवस्था गर्नको निम्ति कृषि मन्त्रालयको तर्फबाट हामी 9वटा ठुल्ठुला सङ्घीय बजारहरू स्थापना गर्दैछौँ। तपाईँ चोबारमा गएर हेर्नुहोस्, हामी यही आर्थिक वर्षभित्र त्यो बजार सम्पन्न गरेर सञ्चालन गर्ने तयारीका साथ स्पिडमा काम गरिरहेछौँ। अरू विभिन्न ठाउँहरूमा, सबै प्रदेशमा एक एकवटा अनिवार्य गर्ने गरी हामी अगाडि बढेका छौँ। अरू कतिपय प्रादेशिक बजार हुन्छ, कतिपय स्थानीय बजार हुन्छ, ती बजारहरूलाई पनि व्यवस्थित गरेर हामीले आफ्ना उत्पादनलाई बजारीकरण गरिदिएपछि उत्पादनमा समस्या छैन क्या। आज समस्या बजारको हो। त्यसैले बजारीकरण गर्ने दिशातर्फ हामी अगाडि बढेका छौँ। आफ्नो घरमा छ नि जुन फलफुल किनेर लिएर जानुहुन्छ नि, सबै भारतबाट आएको छ नि। ठिक कुरा गर्नुभयो। हाम्रो तरकारी एकदम हामी आत्मनिर्भरतातिर गइरहेछौँ। हाम्रो रेसियो हाई नै छ। फलफुलमा हामी अलि कमजोर छौँ। त्यसैले फलफुलका क्षेत्रमा अब हामीले उत्पादन बढाउनु पर्नेछ। त्यसको निम्ति फलफुलका जोनहरू, फलफुलका सुपर जोनहरू, अस्ति मात्रै म मनाङ गएर आएँ। हामीले ठुल्ठुलै स्कुलमा अब स्याउ उत्पादन गर्ने हो भने हाम्रो उत्पादन हुने ठाउँहरू त छन् नि, त्यता ध्यान जाने हो भने हामी स्याउ बाहिर ल्याउनै पर्दैन। चाइना स्याउ खान नि पर्दैन, इन्डियाको स्याउ खान नि पर्दैन। सुन्तलाको कुरा गर्ने हो भने हाम्रा धेरै ठाउँमा त्यो लगाएको छ। अब त्यसको क्षेत्र विस्तार गर्दै उत्पादन बढाउने, प्रविधिको प्रयोग गर्ने गरी आधुनिक खालको, उन्नत खालको बेर्ना बिउहरू हामीले उपलब्ध गराउने, त्यो ढङ्गले जाने हो भने पर्दैन। अब मुलुक त्यो दिशातर्फ गएको हो क्या। किन गएको भन्नु होला भने हामीले अघिल्लो र अहिलेको तथ्य हेर्ने हो भने हरेक क्षेत्रमा हामी प्रगतिमा छौँ कि। खाद्य बालीमा प्रगतिमा छौँ,
फलफुलमा प्रगतिमा छौँ, अरू तरकारीमा प्रगतिमा छौँ। हामी त्यो ढङ्गले नै अगाडि बढ्छौँ। तर कृषि प्रधान देश नेपालमा हाम्रो देशमा उत्पादन भएको धानको कुरा गर्दाखेरि, गहुँको कुरा गर्दाखेरि भारतबाट हामीले चामल धेरै ल्याउँछौँ नि, तपाईँलाई थाहा छ किन? के कारण? अब अलिकति धानको उत्पादन धानको उत्पादन हुन सकेको छैन, खेतबारी बाँझै छ भन्छु। होइन, बाँझै छ, तर मैले त्यतातिर तपाईँले किन रोप्नुहुन्न? म एउटा दावा दिएँ किन किसानहरूलाई तपाईँहरू सुविधा दिनुहुन्न? होइन, भन्दैछु म किसानलाई सुविधा दिने, सबै मान्छेलाई उत्पादनमा जोड्ने, बाँझा बारीहरू खेतहरू अब हामीले खेतीबाली गर्ने, बाँझो नराख्ने त्यो अभियान त सरकारले मै भूमि मन्त्रालयमा हुँदा होइन त्यो कानुन बनाएको, हामी त्यो अभियानमा छौँ। तर आजको वास्तविकता के छ? हाम्रा चामलहरू हामीले आयात गरिरहँदा, इन्डियाका चामलहरू आयात गरेर खाना खाइरहँदा पनि मैले स्पष्टताका साथ भन्छु, सबभन्दा बेसी धान उत्पादन भएको वर्ष यही वर्ष हो। इतिहासमा कहिल्यै सबभन्दा बेसी धान उत्पादन भयो भने यही वर्ष भयो। अनि हाम्रो उत्पादन जुन छ धान हामीले, त्यो त कोरोनाको कारणले भयो। सबै मान्छे काठमाडौँ छोडेर गाउँघरमा फर्के, होइन उनीहरूले घरमा गएर किसानको रूपमा काम गरे मान्छे। होइन, कारण के हो भन्नेतिर नजाउँ, उत्पादन बढ्यो भन्ने पोजिटिभ कुरातिर जाँदाखेरि हाम्रो बढोत्तरी भएको छ भन्ने हो। अरू जहाँसम्म इन्डियाबाट चामल बेसी आयात किन भइरहेछ भन्ने हो भने हाम्रो अध्ययनले के भन्यो भन्नु होला भने हामीले त्यसको कारण खोज्यौँ। हाम्रो अध्ययनले हाम्रा दाजुभाइहरू, हाम्रा नेपाली दाजुभाइहरू नेपालमा उत्पादन भएको मोटा धानको भात नखाने, इन्डियामा उत्पादन भएको मसिना धानको भात खाने, चामलको भात खाने, यो खालको कारणले मसिना चामलहरू हामीले कस्तो धान आयो त नि भनेर हेऱ्यौँ, कस्ता चामलहरू आयात भयो त नि भनेर हेर्दाखेरि मसिना चामलहरू इन्डियाबाट ल्याएको छ। हाम्रा दाजुभाइलाई नेपालको मोटो धानको भात बिजायो, खसखस लाग्यो, जिउरोमा बिजायो, मुखमा बिजायो, त्यही भएर सलसली बगेका मसिना चामल भारतबाट ल्याउनु भएको छ। आएको के आयो भनेर हेर्दाखेरि त्यो देखिन्छ। हाम्रै मोटा धान त्यति धेरै नपुग्ने छैन, खाने हो भने नखाएर उतार ल्याएर समस्या भएको। त्यसो भए भन्छु, तपाईँले धानको कुरा गर्नुभयो, गहुँको कुरा गर्नुभयो, होइन किसानहरूको कुरा गर्नुभयो। हाम्रो देशका किसानहरूले मलाई प्रत्येक दिन फोन गरेर भन्छ, ऋषि धमलाजी सबैभन्दा पीडामा मर्कामा हामी छौँ। नेताहरूले काठमाडौँ बसेर गोष्ठी गर्छन्, भाषण गर्छन्, तर हामीलाई सेवा सुविधा दिँदैनन्। कृषि क्रान्ति हुन्छ भन्छौ हाम्रो देशमा? त्यो सम्भव छ? म अलिकति कुरा गर्न चाहन्छु। सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर अहिले नयाँ नयाँ खालको काम हामी सुरुवात गरिरहेछौँ। नम्बर 1, किसानसँग डिजिटल नेपाल अभियान हामीले सञ्चालन गर्दैछौँ। त्यो अन्तर्गत अस्ति मात्रै सरकारले एउटा डिजिटल माटोको नक्सा सार्वजनिक गर्यो। त्यसमा के हो भन्नु होला भने यो सार्क राष्ट्रमा हामी पहिलो भएका छौँ। त्यसको फाइदा के हो? त्यसको फाइदा के हो भन्दाखेरि हामीले एउटा सफ्टवेयर निर्माण गऱ्यौँ जुन चिजबाट अब किसानले आफ्नो घरमा बसेर या कहीँ बसेर मेरो खेतबारीको अवस्था के रहेछ भन्ने कुरा एउटा क्लिक गरेको आधारमा पोटासको अवस्था के छ, फस्फोरसको अवस्था के छ, अम्लीयपनको स्थिति के छ, माटोको उसको पानीको अवस्था के छ, के चिज चाहिन्छ, के चिज बेसी भएको छ, कुन तत्त्व राख्ने हो, कुन तत्त्व कम गर्ने हो, त्यो सिधै हेर्न पाउने। पहिले के थियो, यति पोको पारेर अनि प्लास्टिकमा लिएर निश्चित ल्याबमा जाने, यो सुविधा सबैले प्रयोग गर्न सकेका थिएनन्। अब सबै किसानहरूले यो सुविधा प्रयोग गरेर आफ्नो माटोको अवस्थाको उत्पादन गर्न सक्ने ढङ्गले हामीले एउटा यो प्रविधिको प्रयोग गरेर डिजिटल नेपाल र किसानलाई जोड्ने गरी अगाडि गएका छौँ। अनि दोस्रो कुरा हामीले के गर्यौँ, किसान सूचीकरण। किसानको वास्तविक किसान को हो भन्ने कुरै नभइकन सुविधा लिन पाउँदा जम्मै किसान हुने, काम गर्न पाउँदाखेरि कृषि पेसालाई हेला गर्ने, हाम्रो कुरा त्यही होइन। त्यसैले अब वास्तविक कृषिमा आधारित भएको 65% जनसङ्ख्या कृषिमा छ भने किसानहरू कुरा गर्छु म। किसानको कुरा गरिरहँदाखेरि हाम्रा देशका युवा युवती त विदेशमा छन् नि त रोजगारीको लागि। त्यही कहाँ छ त गाउँघरमा? वैज्ञानिकरण, कृषिको आधुनिकीकरण, वैज्ञानिकरण। अब खाडी मुलुकमा काम गर्ने नेपालीहरूलाई स्वदेशमै फर्काएर काम गराउन सक्नु पर्यो नि त। सकिन्छ। म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु। तपाईँ गाउँठाउँ गएर हेर्नुभयो भने
हाम्रा विदेश गएका युवा युवतीहरू फर्किसकेपछि कृषि फार्महरू, चाहे त्यो पशुको होस् होइन, चाहे फलफुलको होस्, चाहे तरकारीको होस्, कृषि फार्महरूमा उहाँ आकर्षित भएर लाग्नु भएको छ। त्यहाँ गएर आइसकेपछि त्यहाँका अनुभवहरूले यहाँ व्यावसायिक हिसाबले कृषि फार्महरूको सुरुवात गर्नुभएको छ। कृषिमा प्रविधिको प्रयोग, यन्त्रिकीकरणको प्रयोग अनि प्रविधिमा किसानहरूको पहुँच स्थापित गरेर जाँदाखेरि बिउ यो उत्पादन बढाउन सकिन्छ भन्ने हो। अनि बिउ व्यवस्थापन प्रणालीमा पनि हामीले त्यो प्रविधिको प्रयोग भनेर किसान र डिजिटल नेपाल, डिजिटल नेपालमा किसानलाई जोड्ने भनेर उत्पादन वृद्धिलाई लिएर हामीले यो लिएर आएको। अब दोस्रो के सुविधा पाए भन्नु होला भने कर्जा र बिमा। अहिले त छ नि कर्जाको सुविधा पनि छ, सहुलियत कर्जा छ, तर गाह्रो छ, किसानहरूलाई दिँदैनन् नि सहुलियत कर्जा। त्यो व्यावसायिक हिसाबले गएपछि बजेटमा उल्लेख हुन्छ तर पाउँदैनन्। पाउने गरी जानु पर्यो। के हो नमिलेको हामीले मिलाउनु पर्छ। अब पाउँदैनन् भन्दा पनि कहाँ गयो त 88 करोड बिमा र कर्जा त पैसा गइसक्यो। बिचौलाहरूले खान्छ नि भन्छु, बिचबिचमा बसेर। त्यस्तो त कसरी मिल्छ र? कर्जा बिचबिचमा खान मिल्छ र? खाइरहेछन्, ठगिरहेछन्। तपाईँले झिकेको ऋण मैले खान मिल्छ र? बिचमा छ नि किसानहरूलाई छ नि, ठग्नेहरू धेरै छन् भन्छु। तपाईँको कृषि बिमा भनेर तपाईँलाई दिएको, पशु बिमा भनेर तपाईँलाई दिएको त्यो पैसा अर्काले खाइदिने मिल्छ? हैन, सोझा साझा किसानहरूलाई झुक्याएर खानेहरू धेरै छन्। त्यो ठगको औषधि फरक ढङ्गले गर्नुपर्छ। ठगको औषधि फरक ढङ्गले गर्नुपर्छ। अहिले सरकारले के सुविधा दिएछ भन्दा हामीले बिमाको सुविधा दिएका छौँ, हामीले कर्जाको सुविधा दिएका छौँ, पैसा गएको पनि छ। अब त्यसलाई अझै व्यवस्थित गरेर प्रभावकारी बनाउन पर्ने छ। हामी त्यो ढङ्गले गएका छौँ। अब यसका सबै खालका सूचनाहरूलाई लिनको निम्ति हामीले किसान कल सेन्टर भनेर एकीकृत सूचना प्रणाली, कृषि सम्बन्धीको जानकारी लिने, त्यो भएपछि कोही बिचौलिया चाहिन्न नि। बिचौलियाले खाइदिए भन्ने नि बिचौलियाको प्रभावलाई निस्तेज बनाउनको निम्ति, कृषिमा बिचौलियालाई अन्त्य गर्नको निम्ति हामीले एकीकृत सूचना प्रणाली कल सेन्टर भनेर हामीले यसलाई निर्माण गरेर अगाडि जाने तयारीमा हामी अगाडि बढिरहेका छौँ। अब अर्को भनेको सम्मानित कृषि पेसा, सुखी र खुसी किसान कसरी बनाउन सकिन्छ। हामी यो अभियानमा पनि नयाँ ढङ्गले यो सरकारले परिकल्पना गरेर त्यसलाई सार्थक रूपमा पुर्याउने गरी अगाडि बढेका छौँ र खास गरेर उत्पादन वृद्धि गर्न र उत्पादकत्व बढाउन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अहिले गेम चेन्जर प्रोग्रामको रूपमा आएको छ। हामीले यसलाई व्यवस्थित ढङ्गले लिएर जाँदा हामीले भनेका छौँ अबका 5 वर्षमा कृषि हरेक क्षेत्रमा आत्मनिर्भर बन्छ। हरेक ढङ्गले आत्मनिर्भर बन्ने, त्यसको निम्ति विद्यालयदेखि नै हामीले कृषिको पाठहरू सिकाउने, कृषिका फार्महरूमा हाम्रा विद्यार्थीहरूलाई आकर्षित गर्नको निम्ति त्यो प्रबन्ध गरेर जाने भनेर आजका असल विद्यार्थी भोलिका सफल कृषि व्यवसायी भन्ने अभियानका साथ विद्यालयमा करेसा बारी। अब विदेशमा जान नेपालीहरूको होडबाई छ, कहाँ स्वदेशमा बसेर काम गर्छ। त्यही भएर त विद्यालयदेखि चाहियो नि। विद्यालयदेखि कृषि शिक्षा दियो भने त हुने भयो, नत्र भने उही विदेश मात्रै देख्ने भयो हाम्रा विद्यार्थी। सेवा सुविधा पाउँछन् हैन किसानहरूले गाउँघरमा बसेर काम गर्दा? पाउँछ, नपाए राज्यले दिन्छ। किन नदिने? यति धेरै कृषिका कार्यक्रम कहाँ छ? औजारहरू वितरण गरिया छ, अनुदान छ, अनुदानलाई व्यवस्थित गर्नुपर्छ। जे कृषि व्यवसाय गरेको छ त्यसलाई सपोर्ट गर्ने चिज दिने हो, अनि सफ्ट लोन दिने हो, क्षति भएकोमा बिमा गरिदिने हो। हामी त्यो ढङ्गले जाने हो कि अब मन्जु केपी शर्मा ओलीको नेतृत्व सरकार कति सफल कति असफल? 100% सफल। केपी शर्मा ओली सफल प्रधानमन्त्री हो? कसरी र किन? इतिहासमा तथ्य राखेर, प्रमाण राखेर हामीले छलफल गऱ्यौँ भने यो सरकार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारमा जति ऐतिहासिक काम कुनै सरकारमा भएको छैन। क्षेत्रगत ढङ्गले हेर्नुहोस्, आर्थिकको कुरा गर्नुहुन्छ भने यस्तो कोभिडको बेला पनि हामी त एकदम छलाङ मार्ने गरी अगाडि बढिरहेको थियौँ। हामीलाई त्यसले बिचमा डिस्टर्ब गरेको छ। आर्थिक रूपमा हाम्रो इन्डेक्स अगाडि छ, सामाजिक रूपमा हाम्रो इन्डेक्स अगाडि छ, सुरक्षाको हिसाबले हाम्रो इन्डेक्स अगाडि छ,
उद्योग व्यवसायको हिसाबले हाम्रो इन्डेक्स अगाडि छ, उत्पादनको हिसाबले हाम्रो इन्डेक्स अगाडि छ। वो अरू भएन भने खुसी विकसित मुलुकहरू सम्पन्नताले मात्रै पैसाले मात्रै तर मान्छे खुसी तपाईँकै हुँदैन। पार्टीका नेताहरूले केपी शर्माले काम म गर्न भन्छु, सकेनन्, राजीनामा दिनुपर्छ, सत्ता छोड्नुपर्छ म भनेर त्यहाँ नि बारम्बार आउँछु। भनिरहेछन् भन्छु। ऋषिजी, तपाईँ म त्यहाँ- भन्नुहुन्छ सफल प्रधानमन्त्री। म त्यहाँ पनि आउँछु। विकसित मुलुक भनेका का मुलुकहरूका मान्छेहरू आज डिप्रेसनका समस्या, पैसा हुँदैमा विकास हुँदैमा पनि त मान्छे खुसी हुँदो रहन्छ नि त। आज नेपाल हामी विकासमा फड्को मार्ने, विकसित मुलुकको सूचीमा नाम लेखाउने गरी अगाडि बढेका छौँ, प्रस्ताव पनि भइरहेछ। अनि विकासले फड्को मार्यो भनेर अन्तर्राष्ट्रिय इन्डेक्सहरूले भनेका छन्। अनि हामी खुसी देश, खुसी हुने देशको सूचीमा पनि नेपाल सूचीकृत भएको छ। हेर्नुहोस्, अब जहाँसम्म हाम्रा नेताहरूले यो सरकारको विरोध गर्नुभयो भनेर भनिएको छ, वास्तवमा दुःखका साथ मैले भन्नुपर्छ, हाम्रा स्वर्गीय नेताहरू, आदरणीय नेताहरू, यो सरकार बनेपछि यो सरकारलाई सफल बनाउनको निम्ति कुन कुन क्षेत्रमा सरकारले के काम गर्नुपर्छ भनेर पार्टीको तर्फबाट कुन दिनमा कुन सेक्टरमा कहिले सल्लाह दिनुभयो? कुनै दिन एउटा सल्लाह दिनुभएको छ? तपाईँले सल्लाह लिनु भएन नि त। किन तपाईँले निषेधको राजनीति सुरु गर्नु पनि बालुवाटारमा बसेर। त्यो वाहियात कुरा, त्यो वाहियात माधवका नेपाललाई इन्ट्री नै दिनु भएन, झलनाथ खनालाई तपाईँले सहकारी गर्नको लागि वातावरणै बनाउनु भएन। त्यो सबैलाई थाहा छ, प्रचण्ड तपाईँहरूसँग रुष्ट हुनुभयो। त्यो हुँदैन। सबभन्दा बेसी नेतृत्व तहमा सबभन्दा बेसी कुनै कार्यकालमा नेताहरूका बिचमा बैठक बस्यो भने यही कार्यकालमा बस्यो। खै त उपलब्धि द्वन्द्व भयो, विवाद भयो नि त, रिसराग छ, नियत दोष छ। सरकारले काम गरेन भन्ने कुरा होइन, सरकारलाई अझै प्रभावकारी बनाऊँ भन्ने होला, त्यो राम्रो कुरा हो। आज घटनाक्रमले कहाँ पुर्यायो? आज घटनाक्रमले पुष्टि भएन, घटनाक्रमले त पुष्टि भयो। केपी शर्माले चालेको कदम सही छ होइन, सरकारले गरेन भन्ने भए त सरकारलाई प्रभावकारी कसरी बनाऊँ भन्ने हो कि अनि खेदेको खेदै गर्ने खोज्ने हो? छोड बनाएको बनाइ गर्ने हो? कहिले खुसी हुनुभयो? जति बेला अतिक्रमित भूमिको समेटिएको नक्सा हामीले जारी गरेका थियौँ अनि त्यो नक्सा जारी भइरहँदा पार्टीका लिडरहरूले स्याबास भन्नुभयो। प्रधानमन्त्री जसले नि होडबाजी सिर्जना गर्नु बैठकमा त। अनि ल काम हुँदा त्यस्तो गर्ने, हामीले इतिहासमा नभएका, इतिहासमै नगरेका ठुल्ठुला कसैले गर्न नसकेका काम गर्दा पनि कुनै दिन एक दिन स्याबास सरकार राम्रो गरिस् भन्नु भएन नि। त्यसैले त्यो खोट राखेपछि, नियत राखेपछि केही लाग्दो रहन्छ। सरकारलाई राम्रो बनाउन तर चाहेको पार्टी त भत्ताभुङ्गो भयो नि त, एमाले पार्टी त आजको दिन केपी शर्मा ओलीले गर्दा। केपी शर्मा ओलीले होइन, जसले यो पार्टीको नेतृत्व गरेका छ, जसले यो मुलुक हाँकेका छ, उसले बर्बाद बनाउने कुरा हुन्छ। जसले यो मुलुकलाई अप्रत्यक्ष बर्बाद पार्न मनसाय नै त्यस्तो त होइन होला, तर गतिविधिले त त्यही देखायो नि। अब माधवका नेपाललाई कारबाही गर्ने रे, पार्टीबाट निकाल्ने रे एमालेबाट। यो सडक हल्ला हो। यो बिचमा हाम्रो पार्टीभित्र अनपेक्षित घटनाक्रमहरू विकसित भए, यो को साँचो कुरा हो। त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा पार्टीको नेतृत्व त र दोस्रो पङ्क्ति पनि लागेकै हो, नलागेको होइन। केही व्यवस्थापन हुँदै केही हल्ला हुँदै आयो। आइसकेपछि परिस्थितिले आज हामीलाई कहाँ पुर्यायो भन्दा हाम्रो एकता जुन गरिएको थियो दुईवटा पार्टीका बिचमा, त्यो काँचो रहेछ, त्यो परिपक्व हुन सकेन। कहीँ न कहीँ त्रुटि देखियो नि। अर्को पार्टीको नाममा हाम्रो पार्टी लहर दर्ता गरेपछि उसले न्याय खोजेको थियो, मेरो पार्टीको नाम अर्काले लैदियो, चोर दियो भनेर न्याय खोजेपछि त्यसमा आधारित भएर अदालतले फैसला दिँदा तिमीहरूको यो पार्टीको नाम अर्कैको रहेछ, तिमीहरूले यो नाम सच्याएर आऊ, यदि तिमीहरू 15 दिनभित्र नाम सच्याएर आनौ भने तिमीहरू पूर्ववत अवस्थामा गयौ भनेर एमाले नै भएस भनिदियो, माओवादीलाई माओवादी नै भएस भनिदियो। हामी त्यहाँ फर्किसकेपछि ल विगतका कुरा छोडिदिउँ, छ्याम्मे भयो भन्ने ढङ्गले जाने हो भने एमाले भइसकेपछि एमालेको ब्यानरमा बसेका नेताहरू एमालेको ब्यानर पनि आउन पर्यो कि परेन? पर्यो नि त। त्यसो अब प्रधानमन्त्रीले माधवका नेपाललाई पार्टीबाट निकाल्नुहुन्न, भीमरावलाई कारबाही गर्नु? म एकदम सिधा कुरा, म केन्द्रीय कमिटीको बैठकमै छु, सिधा कुरा।
आज पार्टीको अध्यक्ष केपी शर्मा ओलीबाट ध्यान आकर्षित गरेको विषय के हो, पार्टीको केन्द्रीय कमिटीबाट स्पष्टीकरण सोधिएको विषय के हो भने नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशनबाट निर्वाचित अध्यक्ष केपी शर्मा ओली हो, महाधिवेशनबाट निर्वाचित महासचिव ईश्वर पोखरेल हो। उहाँहरू अनुपस्थित रहेको, उहाँहरूलाई जानकारी नगराइदिएको, उहाँहरूलाई जानकारी नदिइकन उहाँहरूको अनुपस्थितिमा अनि पार्टीको अरू मान्छेहरू जम्मा भएर अनि मूल ब्यानर राखेर यो पार्टी हाम्रो हो, हामी राष्ट्रिय भेला गऱ्यौँ भनेर जुन भनियो त्यो प्यारलाल खालको गतिविधि हो, त्यो समानान्तर गतिविधि हो। त्यसैले यो पार्टीको विधान र विधिले, हाम्रो पार्टीको आचरण र अनुशासनले यो समानान्तर गतिविधि गर्नको निम्ति छुट दिएको छैन। त्यसैले तपाईँहरूले यो समानान्तर गतिविधि किन गर्नुभयो, त्यो ठाउँमा किन पुग्नुभयो, स्पष्टीकरण ल्याउनुहोस् भनेर भनेको। तर आएन नि त, प्रधानमन्त्री भनिरहनु भएको छ नि त। आइसकेपछि के हुन्छ त्यो पार्टी कमिटीमा के हुन्छ ठ्याक्कै भन्नुहोस् न। होइन, त्यो छलफल चल्छ, कारबाही हुन सक्छ। होइन, के हुन्छ भन्ने कुरा अहिले म भन्दिनँ। होइन, बताउनुहोस् न जनतालाई। जनतालाई भोलि थाहा पाइहाल्छ नि। पार्टीमा छलफल गरिसकेपछि आज जे लिखत आएको छ त्यो लिखत करेक्सन हुन पनि सक्ला, भएन भने के गर्ने। माधवको नेपाल टसमस हुनुहुन्न, उहाँले भन्नुभएको छ म कुनै पनि हालतमा परिवर्तन गर्दिनँ। त्यसो भने हामी आन्तरिक रूपमा छलफल गर्छौँ। पार्टी कमिटीमा उहाँहरूले पेस गरिसक्नु भएको छ, पार्टी अध्यक्षलाई उहाँले पेस गरिसकेको जुन स्पष्टीकरण पत्र हो त्यो माथि पार्टीको केन्द्रीय कमिटीमा छलफल चल्छ र केन्द्रीय कमिटीले जे निर्णय लिनुपर्ने लिन्छ। अब आजैदेखि यो हल्ला धेरै गरिरहनु पर्ने जरुरी कुनै पनि छैन। थ्याङ्क यू सो मच मन्जु। हस्, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।